नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म सावित्री पौडेल बराल हजुरहरू समक्ष विवेचनात्मक उत्तर लेख्ने सरल उपाय लिएर उपस्थित भएकी छु। सुन्नुहोस्, विवेचनात्मक उत्तर लेख्दा अपनाउनु पर्ने सिप र तरिका। त्यसका लागि प्रारम्भिक अनुच्छेदमा पहिलो वाक्यमा पाठको विधागत चिनारी र लेखक सम्पादकको नाम उल्लेख भएको वाक्य लेख्नुहोस्। दोस्रो वाक्यमा लेखकको परिचय खुल्ने वाक्य लेख्नुहोस्। तेस्रो र चौथो वाक्यमा लेखकका साहित्यिक विशेषता एवं योगदान लेख्नुहोस्। अनुच्छेदको अन्तमा पाठले सङ्केत गर्ने र प्रश्नले प्रस्तुत गर्ने मुख्य सन्देशमा आधारित वाक्य लेख्नुहोस्। यति गरेपछि तपाईहरूको प्रारम्भिक अनुच्छेद पुरा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, दोस्रो अनुच्छेद विश्लेषणात्मक खण्ड हुन्छ। त्यसको आरम्भका वाक्यमा प्रश्नले सङ्केत गरेको उत्तरलाई केन्द्रमा राखी उत्तर लेखनको प्रवेशात्मक प्रस्तुति गर्नुहोस्। विषयवस्तुको सन्दर्भ घटनालाई सटिक रूपमा प्रस्तुत गर्नुहोस्। विषयवस्तुको पुष्ट्याइका लागि तार्किक प्रस्तुति गर्नुहोस्। विषयवस्तुका सबल दुर्बल पक्षको समीक्षामा केन्द्रित हुनुहोस्। परिवेश तथा पात्रको चरित्र चित्रणलाई सिलसिला मिल्ने गरी प्रस्तुत गर्नुहोस्। विषयवस्तुलाई व्याख्यात्मक, विश्लेषणात्मक तथा समीक्षात्मक रूपमा अगाडि बढाउनुहोस्। विश्लेषणात्मक खण्डलाई 2 वा 3 अनुच्छेदमा प्रस्तुत गर्न सक्नुहुन्छ। भाषिक शैलीको माधुर्यलाई विशेष हेक्का राख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, विवेचनात्मक उत्तरको निष्कर्षमा पाठ र लेखकको सङ्केत गर्दै पाठमा प्रयुक्त भाषिक शिल्प शैलीको प्रस्तुति गर्नुहोस्। छन्द, अलङ्कार, प्रतीक, बिम्ब आदिको प्रयोग के कसरी भएको छ भन्ने कुराको सामान्य जानकारी गराउनुहोस्। विश्लेषणात्मक खण्डका कुराहरूलाई सरल, सटिक, निचोडका रूपमा समावेश गर्नुहोस्। आफ्नो मौलिक विचारको अभिव्यक्ति प्रश्नले खोजेको उत्तरलाई टेवा दिने गरी प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई विवेचनात्मक उत्तर कसरी लेख्ने भनेर केही तरिकाहरू बताइसकेपछि अब भने कक्षा 10 को पाठ 16 मा समावेश गरिएको माउजङ बाबु साहेबको कोट कथाको विवेचनात्मक उत्तर लिएर उपस्थित भएकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। प्रश्न यस प्रकार रहेको छ: माउजङ बाबु साहेबको कोट कथाले माउजङको मनोदशालाई कसरी प्रस्तुत गरेको छ, विवेचना गर्नुहोस्। प्रश्न फेरि अर्को पल्ट पनि म सुनाउन गइरहेकी छु। माउजङ बाबु साहेबको कोट कथाले माउजङको मनोदशालाई कसरी प्रस्तुत गरेको छ, विवेचना गर्नुहोस्। नेपाली साहित्यमा मनोविज्ञानलाई सफल रूपले प्रयोग गर्ने एक चम्किला नक्षत्र भवानी बिच्छू विक्रम सम्वत 1966-2038 एक सशक्त मनोवैज्ञानिक कथाकार हुन्। मानिसका मनमा दमित इच्छा र चाहनालाई प्रकटीकरण गर्न सिद्धहस्त बिच्छुलाई गुणकेशरी, मैया साहेब, आवर्त, आबन्तर, पाइप नम्बर 2, आगत जस्ता कृतिले चर्चाको शिखरमा पुर्याएका छन्। माउजङ बाबु साहेबको कोट कथा उनकै एक चरित्र प्रधान मनोवैज्ञानिक कथा हो। सामाजिक तथा मनोवैज्ञानिक विषयवस्तु समेटेर मानवीय मनका किस्रा किस्रा केलाउन सफल कथाकारले यस कथाका प्रमुख पात्र माउजङ बाबु साहेबको माध्यमबाट शक्ति र सम्पत्तिले मातेका मानिस र तिनको पतनलाई मार्मिक रूपमा प्रस्तुत गरेका छन्। माउजङ बाबु साहेब राणाकालीन परिवारका एक बिर्तावाल व्यक्तिका रूपमा कथामा प्रस्तुत भएका छन्।
उनले पकजबाट मास रङको बेन्सनको ओभरकोट उपहारका रूपमा प्राप्त गरेका थिए। त्यो कोटले उनको मान, शान, अहङ्कार र दुराचारलाई प्रतिनिधित्व गर्दथ्यो। सभा समारोह जहाँ जाँदा पनि त्यही कोट लगाउने बाबु साहेबको कोट पुरानो भइसकेकाले सबैको उपहास र आलोचनाको माध्यम बनेको थियो। सबैले कोटप्रतिको हे अभाव प्रदर्शन गरेपछि माउजङमा हिन्नताबोधको भाव पैदा हुन थाल्छ। सबै कुरा बिग्रन्छन्, पतनको बाटोमा लाग्छन्। अङ्ग्रेजको साम्राज्य सकियो, राणा दरबारको चमक सकियो भन्दै चित्त बुझाउने प्रयत्न गर्दछन्। अतीतको गौरवलाई सम्झेर मानिसहरूले ईर्ष्या गरेकोमा चित्त दुखाउन पुग्छन्। वर्तमानमा सबैले उपहास गरे पनि पहिले त्यही कोट देखेर दुनियाँले प्रशंसा गरेको, महिमा गाएको कुरा सम्झेर उनले चित्त बुझाउने प्रयत्न गर्छन्। गृहमन्त्रीको स्वागत कार्यक्रममा माउजङलाई निमन्त्रणा आएपछि बेस्याहार भएको कोटको अवस्था देखेर उनले घर परिवारका सदस्यलाई झपार्छन्। अन्त्यमा आफ्नो व्यक्तित्वलाई प्रभावशाली बनाउनका लागि उनले पुरानो र धस्किएको कोटलाई रफू गरेर ड्राई क्लिन गराएर ल्याउँछन्। मन्त्रीको आगमनलाई उत्सुकतापूर्वक कुरेर बसेका माउजङले रफू गरेको कोट लगाएर मन्त्रीको जलपान समारोहमा उपस्थित हुन्छन्। माउजङको कोट देखेर मानिसहरूले हेय भाव राख्दै नजर लगाए। यसबाट उनको मनमा ज्यादै खिन्नताको भाव पैदा भए पनि बाहिर प्रकट भने गर्दैनन्। मन्त्रीको बिदाई गरेर फर्कने तयारीमा लाग्दा बाबु साहेबसँग हात जोडेर हिँडेको एकजना मानिसलाई कसैले बोलाउँछन्। बाबु साहेबको पाखुरामा हात अल्झिएको व्यक्तिले हत्तपत्त हात निकालेर हल्लाउँदा बाबु साहेबको कोट च्यातिन पुग्छ। आफ्नो अजेय गौरवशाली कोट च्यातिँदा उनलाई प्रलय भएको अनुभूति हुन्छ। भित्रै असीम पीडा भए पनि कसै सामु व्यक्त नगर्ने साहस जुटाउँछन्। घर पुगेपछि कोटलाई पहिलाकै स्थानमा झुन्ड्याएर भित्रै गलेको भावले मन्त्री भेटेर आएको अनि राणाहरूको राज गएको भनी श्रीमतीसँग प्रतीकात्मक जवाफ दिन्छन्। यसरी कथाको पात्र माउजङ राणाकालीन परिवेशमा हुर्किएका एक वीरतावान व्यक्ति भएको र उनले प्रदर्शन गरेका हरेक क्रियाकलापले शासकको घमण्ड र आफ्ना हातबाट सत्ता गुमिसकेपछि पनि छोड्न नचाहेको अवस्थाको चित्रण गरिएको छ। अत सरल र सुन्दर भाषा शैलीको प्रयोग तथा यथेष्ट मात्रामा तत्सम शब्दको प्रयोग गरिएको यस मनोवैज्ञानिक कथाले माउजङको कमजोर मानसिकताको चित्रण गर्दै उच्च कुलीन सम्भ्रान्त वर्गका मानिसहरूको सर्वसाधारणप्रति हेर्ने दृष्टिकोणको चर्चा गरेको पाइन्छ। माउजङकै माध्यमबाट प्रजातन्त्रको प्राप्तिपछि राणा शासकमा आएको मानसिक विचलनको मार्मिक ढङ्गले चित्रण गरिएको पाइन्छ। हस्त धन्यवाद।